उहिले परापूर्व काल पौराणिक काल वैदिक कालदेखि नै परशुराम भगवान र क्षत्रियहरूको किन लडाइँ भयो हेर्नुहोस् है। क्षत्रियहरू पनि हिन्दू धर्म हुन्, ब्राह्मणहरू त अब त्यसै भइहाले, किन लडाइँ भन्छ? त्यो लडाइँ अध्यात्म पनि बाँकी छ, चलिरहेको छ। सायद त्यही लडाइँकै कारण आज हामी यहाँ उपस्थित हुनु परेको छ, किनकि हाम्रो देशको मौलिकता जुन हिन्दुत्व दर्शनको यो पहिचान थियो, हिन्दू राष्ट्र थियो, त्यो आज खोसिएको अवस्था छ। त्यो आउनुपर्छ, फर्किनुपर्छ भनेर चाहिँ हामी किन लडाइँ गरिरहेका छौँ? विश्व परिवेशलाई हामीले बुझ्दै जाँदाखेरि भर्खरै अमेरिकामा चुनाव सकिएको छ। जो बाइडेन नयाँ राष्ट्रपति आउनुभयो। जो बाइडेन भनेको बाराक ओबामाको पार्टीको हो। बाराक ओबामा को हुनुहुन्छ भने उहाँ जहिले पनि भगवान बजरङ्ग बलीलाई आफ्नो गोजीमा बोकेर हिँड्ने राष्ट्रपति हुनुहुन्छ, हनुमानको भक्त हुनुहुन्छ। यद्यपि उहाँ एउटा पवित्र क्रिस्चियन हो र अहिलेको राष्ट्रपति चुनावमा उपराष्ट्रपति कमला ह्यारिस एकजना हिन्दू हुनुहुन्छ है। र उहाँ चाहिँ के हो त भन्दाखेरि भारतीय दक्षिण भारतीय मूलकी चाहिँ छोरी हुनुहुन्छ। आज त्यहाँनिरको चाहिँ उपराष्ट्रपति हुनुभयो भनेपछि हिन्दू धर्मको प्रभाव के रहेछ? अनि सँगसँगै यो चुनावलाई जितिसकेपछि जो बाइडेनले के सम्बोधन गर्नुभयो त्यसलाई मैले आज यहाँनिर जोड्न चाहेँ। अत्यन्त महत्त्वपूर्ण छ। उहाँले के भन्नुभयो भने अब उहाँहरूको नाराहरू त विभिन्न खालको थियो। जो बाइडेन र तपाईँको गएर ट्रम्पले अझै पनि यो चुनावलाई स्वीकारेको छैन। उहाँ अझै अमेरिकन परम्परादेखि एकदमै विमुख हुनुहुन्छ, जबकि 2 दिन 3 भन्दा धेरै दिन ढिलो नगरेको अवस्था देखिन्छ। पहिलाका राष्ट्रपतिहरूले यदि चुनावमा हार्यो भने जित्नेलाई चाहिँ बधाई दिने चलन हुन्छ, तर ट्रम्पले अझैसम्म गर्नुभएको छैन। तर जो बाइडेनले के भन्नुभयो भने, फेलो अमेरिकनहरू, मैले त जितेँ, मलाई भोट जसले दिनुभयो धेरै धन्यवाद। जसले मेरो विपरीत भोट दिनुभयो उहाँलाई अरू झन् धेरै धन्यवाद। किनभने तपाईँहरूले मलाई के सम्झिनुपर्छ भने तपाईँहरूले मलाई भोट दिनु भएन, तपाईँहरू मेरो अपोनेन्ट हो, तपाईँहरू मेरो विरोधी होला, तपाईँहरू मेरो विपक्षी होला, तर तपाईँहरू मेरो शत्रु होइन। यु आर नट माई एनिमिज भनेर उहाँले भन्नुभयो। तपाईँहरू मेरो विरोधी हो, तपाईँहरू मेरो विपक्षी हो, तर तपाईँहरू मेरो शत्रु होइन। कुनै पनि अमेरिकनको शत्रु हुन सक्दैन। त्यसैले तपाईँहरू मेरो फेलो अमेरिकन हो भनेर चाहिँ जो बाइडेनले भन्नुभयो। यो भन्ने उहाँको ज्ञान कहाँबाटको ज्ञान हो, कहाँबाट आयो त भन्दाखेरि कमला ह्यारिस त्यहाँनिर के हुनुहुन्छ, एकजना हिन्दू उपराष्ट्रपति हुनुहुन्छ। र हिन्दू दर्शनको यो दर्शन के हो भन्दाखेरि हामी जहिले पनि हामीलाई के भनेको छ, हामीलाई वेद शास्त्रहरूले यही कुरा सिकाइरहनु भएको छ। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। सँगै पढौँ, सँगै लेखौँ। हामी जब विपक्षी पक्षी छौँ, दुईजना छौँ, हामी चर्चा बहसहरू गरौँ, ज्ञानको विकास गरौँ, दुवैजना मिलेर वीरतापूर्ण कामहरू गरौँ। तिम्रो विचार सुन्दा मेरो विचार सुन्दाखेरि कुनै कुरा तिमीलाई चित्त बुझ्न सक्छ, नबुझ्न सक्छ। चित्त नबुझेका कुराहरूमा बहस गर्दै जाउँ। तर हामी के छौँ भने हामी सँगसँगै अगाडि बढ्नुपर्ने, हामीलाई ज्ञानलाई अगाडि बढाउनु पर्ने हामीसँग दायित्व छ। हामी विद्वेष नगरौँ है, हामी शत्रु नबनौँ है भन्ने चाहिँ शिक्षा हाम्रो यो पूर्वीय दर्शनले दिने काम गर्दछ। यसरी तपाईँको गएर चाहिँ यो यहाँ भन्दा अरू चाहिँ ठुलो समाजवादी दर्शन के हुनसक्छ, साम्यवादी दर्शन के हुनसक्छ, सँगसँगै अगाडि बढ्ने ज्ञानको कुरालाई गर्ने। यो कुरा चाहिँ अब हाम्रो सन्दर्भमा पनि बहुतै महत्त्वपूर्ण हुन आएको छ साथीहरू। अहिले हेर्नुहोस् त तपाईँहरू, हाम्रा अध्यक्षज्यू, युवा सङ्घका अध्यक्षज्यू गुरु व्याघ्रवेदनाथसँग अहिले देशको परिभ्रमणमा हुनुहुन्छ। भर्खरै उहाँले मोरङको मिक्लाजुङ भन्ने ठाउँमा 137औं महागुरु फाल्गुनानन्दज्यूको जन्मदिवस मनाउनु भयो र उहाँहरूले घोषणा गर्नुभएको छ कि त्यस क्षेत्रमा अब के हुनुपर्छ, एउटा मुन्धुम विश्वविद्यालय खडा हुनुपर्छ। यो त सारा देश नै एउटा चाहिँ हिन्दू विश्वविद्यालय हो। हाम्रो नेपाल हिमवत्खण्ड त हिन्दू विश्वविद्यालय हो। यहाँनिर के हुनु पर्यो, मुन्धुम विश्वविद्यालय खडा हुनु पर्यो। र पन्नाचार्य विश्वविद्यालय खडा हुनु पर्ला त पश्चिमतिर, तपाईँको गएर चाहिँ यता मुक्तिनाथ विश्वविद्यालय खडा हुनु पर्ला, मालिका विश्वविद्यालय, महाकाली विश्वविद्यालय खडा हुनु पर्ला, परशुराम विश्वविद्यालय खडा हुनु पर्ला। यस्ता किसिमका दर्शनहरूको विकास हुँदै जानु, चेतना विकास हुँदै जानु र गराउनु। हामी सबै हिन्दुत्वप्रति आस्था राख्ने र यो भावना र आस्था जगाउने चाहिँ युवा हिन्दू सङ्घको चाहिँ कर्तव्य भएको हुनाले आज यो देशको परिस्थितिलाई हामीले राम्ररी बुझ्नुपर्ने एकदम आवश्यकता आइपरेको छ। ल आज हाम्रा साथीहरूले त्यसरी ज्ञानको कुराहरू छर्नको लागि दिनरात अहोरात्र खटिरहनु भएको छ। हामी त यहाँ बसेर आनन्दसँगले बसिरहेका छौँ, गफ मात्रै हाँकिरहेका छौँ। र त्यसरी लागि पर्नुपर्ने जरुरी छ मेरो साथीहरू। किन भर्खरै तपाईँले हाम्रो देशको राजनीतिक परिस्थितिलाई हामीले हेर्दाखेरि हामी के देख्छौँ त, अब छिमेकी देशको उपराष्ट्रपतिले हाम्रो प्रधानमन्त्रीको चाहिँ समानता गरेर भेटेर गएको छ। के भएको छ थाहा छैन। हामीले साथीहरू
राज्य उसमा गर्नको लागि के गर्दै हुन्छ, झगडा गर्दै हुनुहुन्छ। यही बिचमा हामीले के देख्दैछौँ, कहिले वीरगञ्जमा, कहिले चाहिँ तपाईँको गएर विराटनगरमा के देखिरहेका छौँ। अब राजा आउनु पर्यो, देश बचाउनु पर्यो भनेर ठुल्ठुला जुलुसहरू के भइरहेका छन्, सञ्चालन भइरहेका छन्। तर यही बिचमा पुण्य प्रसाई जस्ता एकजना अर्का युवा सचेत नेपाली युवा भन्ने छन्। अब उहाँले के प्रश्न उठाइदिनु भएको छ भने राजाले अहिले ल्याउनु पर्ने किन जरुरी छ, राजालाई अहिले ल्याइयो भने फेरि राजा शक्तिशाली भयो भने फेरि के हामी राजाले हटाउनको लागि फेरि अर्को युद्ध, अर्को क्रान्ति गर्ने, अहिलेको गणतन्त्रलाई हामीले के गर्नुपर्नेछ, बलियो बनाउनु पर्नेछ भनेर चाहिँ उहाँको चाहिँ मत आएको छ। ल हेर्नुहोस् त, यस्ता किसिमका विरोधाभासमा हामी के छौँ अहिले नेपालीहरू छौँ। यो सबै कुराहरूप्रति के हुनु पर्यो, हामी सचेत हुनु पर्यो। नेपाल त राजाको पनि थियो, छ पनि, तर राजा किन थियो त भन्दाखेरि यहाँ नेपाली जनताहरू थियो उहिलेदेखि। अनि राजा यहाँ आयो, राजाले सबैलाई संयोजन गर्ने काम गर्यो, राजाका पितापुर्खाहरू। अनि नेपालीहरू पनि राजाहरूलाई सघायौँ होला। अहिले हामी जनताले गणतन्त्रको शासन चलाइरहेका छौँ, त्यही पनि राजालाई सँगसँगै राखिरहेका छौँ। अब के गर्ने, हामीलाई अन्य छ। यो अघिको प्रसङ्गमा सँग जोड्न चाहन्छु। यसरी ब्राह्मण र तपाईँको क्षत्रियहरूको युद्ध के छ भने हाम्रो हिन्दू धर्मभित्रै चलिरहेको छ, अध्यात्म चलिरहेको छ। त अहिले यो विवादलाई, यो जुन सङ्घर्षको स्थितिलाई छ, यो सङ्घर्षको स्थितिलाई कसरी चाहिँ राम्ररी सम्हालेर नेपाललाई साँच्चै एउटा स्वतन्त्र राष्ट्र, अखण्ड राष्ट्र, अर्काको भर नपर्ने किसिमको चाहिँ राष्ट्र बनाउनको लागि हाम्रा सम्पूर्ण पार्टी नेताहरूले पनि यो कुराप्रति चाहिँ आकर्षित हुनु पर्यो। हामी अर्काको लहीमा मात्रै कुनै पनि हाम्रो देशलाई, हाम्रो स्वाभिमानलाई ठेस पुग्ने किसिमका निर्णयहरू गर्नु हुँदैन। र यो चेतनासँग सचेत राख्नको लागि हिन्दू युवा सङ्घ सचेत रहनुपर्छ। त्यत्तिकै आकर्षण गरेर राजा देश बचाउ पनि भन्न जानु भएन। र यो हिन्दू धर्म मास्ने यो गणतन्त्रलाई पनि हामीले के गर्नु पर्यो भने ठिक ठेगान लाउने चाहिँ काम चाहिँ हामीले गर्नुपर्नेछ। यस कारणले गर्दाखेरि यो काम हिन्दू युवा सङ्घले नै गर्न सक्दछ। र सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई यो नेपालीत्वको चाहिँ स्वाभिमानी भावनासँग जोडिन हुन हामी आग्रह गर्न चाहन्छौँ। र नेपाललाई एउटा साँच्चै नै विश्वको गुरु राष्ट्र बनाउने हो भने गुरु नरहरिनाथले देखाउनु भएको यो गोरक्ष साम्यवाद र गोरक्ष हिन्दुत्ववादलाई समातेर यस ठाउँमा एकत्रित हुन हामी सबै नै अनुरोध छ। र विश्वका सारा हिन्दूहरूलाई अनुरोध छ। हुन त हाम्रो हिन्दू धर्मले सबै धर्मका मान्छेले हिन्दू धर्म नै भन्छ। यो हिन्दू धर्म भन्दा अरू कुनै धर्म नै छैन। किनकि धर्म कुल र मूल कहिले पनि के हुँदैन, परिवर्तन हुँदैन। खालि विचारहरू मात्रै के हुन्छन्, परिवर्तन हुन्छ। तपाईँले इसाई विचार लिन सक्नुहुन्छ, तपाईँले के लिन सक्नुहुन्छ, इस्लाम विचार लिन सक्नुहुन्छ। यस्ता किसिमका तिनलाई चाहिँ हामीले विचारधाराको रूपमा हामीले जसरी हामी काङ्ग्रेस हुन्छौँ, कोही कम्युनिस्ट हुन्छौँ, कोही सोसलिस्ट हुन्छौँ। तर अब चाहिँ भने नयाँ रूपमा मानवतालाई नयाँ बाटो देखाउनको लागि यो किसिमको हिन्दुत्व दर्शनलाई नयाँ ढङ्गले, नयाँ युवाले जसरी चाहिँ यो ऱ्यापसँग अहिले चाहिँ प्रचलित छ, त्यो विचारधारासँग ढालेर यो नयाँ युगलाई, यो एआईको युग हो। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्सको युग हो, होइन? आर्टिफिसियल इन्टेलिजेन्स युग। अब यन्त्रहरूले मानिसको दिमागको काम भन्दा पनि बढी काम गर्ने किसिमको यन्त्रहरू, रोबोटहरू विकास हुँदैछन्, विकसित हुँदैछन्। तिनीहरूभित्र पनि हामीले मानव सृजना गर्नुपर्ने युग आएको छ अहिले। र यसलाई चाहिँ अब संस्कृत भाषा उपयुक्त हो भनेर गुरुले भन्दै हुनुहुन्थ्यो, हामीले त्रिपाठी गुरुले। र त्यसै कारणले गर्दाखेरि रोबोटमा अब त्यो संस्कृति संस्कार कसरी प्रवेश गराउने, त्यो रिसर्च सेन्टरको रूपमा हाम्रा यी मृगस्थली जस्ता चाहिँ धार्मिक स्थलहरू चाहिँ विकसित हुनुपर्छ। रोबोटलाई कसरी तपस्या गर्न सिकाउने, मैले देखेको छु सोफिया भन्ने नामको रोबोट, तपाईँहरूले त चिन्नुहुन्छ। उहाँले सोफियाले के गर्नुहुन्छ, मान्छेहरूलाई योगा सिकाउनुहुन्छ, ध्यान सिकाउनुहुन्छ, मेडिटेसन सिकाउनुहुन्छ। ल हामी हाम्रो ज्ञानको स्तरलाई त्यहाँसम्म पुर्याइसकेका छौँ भने अब हामीले के गर्ने भने हाम्रो लागि यो चुनौती हो। र हिन्दू युवाहरू यसतर्फ, यो मार्गतर्फ सारा संसारलाई लाग्नुपर्छ भन्ने सन्देश दिएर चाहिँ हामी जानुपर्छ। र रविनाथ गुरुले त्यसै पशुपतिमा हरेक जात जातिका मान्छे जानुपर्छ भनेर त भन्नुभयो। जोसुकै मान्छे पनि के हो भने, जोसुकै पशु प्राणी के हो त, भगवान् पशुपतिनाथकै सन्तान हो। र यो नेपाल के हो, सारा विश्वको धुरी केन्द्र हो, मुटु हो, दिमाग हो, जे भन्नुभयो पनि हुन्छ। एकदमै खतरा कुराहरू छ, त्यसलाई सुधार्नुपर्छ। किनभने हिजो अस्ति नै पनि एकजना साथीले एउटा भिडियो सेयर गर्नुभयो हाम्रै साथीहरूले है। इन्डियाको चाहिँ तपाईँको गरे यो बहुजन पक्षका साथीहरूले ब्राह्मणलाई विनाश गर्नुपर्छ भनेर वक्तव्य दिँदै गरेको। अनि त्यहाँनिर हाम्रो टाइटल के लेख्नुभयो साथीले, ल इन्डियामा पनि त बाहुनले नै सताउँदो रहेछ भन्ने खालको लेख्नुभयो। बाहुनले सताउँछ कि सताउँदैन, ब्राह्मणवादले सताउने बाटो हो कि होइन, यो पर्गेल्ने बेला आएको छ। के ब्राह्मणवादभित्र साँच्चै
खराबी छ त हो, हुन सक्छ। किनभने नि यो ब्राह्मण यो जुन कोलोनाइजेसन, यो युनिभर्सलाइजेसन, ग्लोबलाइजेसन, यस्ता थ्योरीहरू आएका छन् नि, यिनीहरूले तपाईँले हेर्नुभयो भने प्रकारान्तरले के छ भने एक किसिमको यो ब्राह्मण बाहुनवादै हो। तिनीहरू ती सबैले के गर्न खोजेको छ भने अर्कालाई चाहिँ तपाईँको गएर चाहिँ यसमा हालेर होइन एउटा षड्यन्त्रमा हालेर चाहिँ उपयोग गर्ने किसिमको चाहिँ तपाईँको ब्राह्मण बुद्धि भनेर चाहिँ हाम्रोतिर यो अलिकति अनपपुलर छ होइन। र त्यो खालको चाहिँ भावनाहरू छ। त्यसलाई कसरी अब जितेर ब्राह्मणवादको सही अर्थ कसरी बुझाउने, यो हिन्दू युवाहरूको चाहिँ के छ दायित्व छ है भन्ने चाहिँ अघि गुरुको चाहिँ यो चेतनाको कुरा हो। त्यसै गरेर हिन्दुत्व के हो भनेर चाहिँ हाम्रा गुरुले बताएर जानुभयो। साँचो हिन्दुत्व कसरी हो त्यसलाई स्थापना गर्ने भन्ने कुरा बताएर जानुभएको छ। अनि गुरु रमेश साहित्यकाजी उहाँले हामीले चाहिँ इन्डिजिनियस नलेजको बारेमा हाम्रो मौलिक परम्पराको बारेमा मौलिक चलनचल्तीहरू कति महत्त्वपूर्ण रहेछन् त, कति वैज्ञानिक रहेछन् त, योसँग विज्ञान कसरी जोडिएको छ त भनेपछि त धर्मभित्र त्यो विज्ञान त त्यसै आउँदो रहेछ भनेर त्यो विज्ञान भन्ने कुरा त धर्मको त अंश रहेछ। यो कुरालाई पनि अब कसरी हामीले फैलाउने सम्पूर्ण च्यालेन्जहरू हामीसँग छ साथीहरू। र यी सबै च्यालेन्जहरूलाई जित्नको लागि अब नेपाली मनभित्र चाहिँ हिन्दुत्वको भावना चाहिँ जागरण गर्ने दायित्व हामी सबैको हो। र वास्तवमा क्रिस्चियन को भए, मुसलमान को भए, मुसलमान हुनुभन्दा अगाडि तिनीहरू के थिए, क्रिस्चियन हुनुभन्दा अगाडि तिनीहरू के थिए, इतिहास पढाएर हेर्नुहोस् त उनीहरू सबैजना हिन्दू नै थिए। उनीहरूले पनि हामी जस्तै देवी देवता पूजा गर्थे। हामीले जस्तै उनीहरूको अझै पनि कुल पूजा गर्ने चलन उनीहरूको पनि छँदैछ। इटालीमा पनि त्यस्तै कुल पूजा हुँदो रहेछ होइन। हाम्रो पितृपक्ष हुन्छ नि, त्यति बेला उहाँहरूले पनि पितृपक्ष मान्नु हुँदो रहेछ, पूजा गर्नुहुन्छ। त्यसै गरेर चाहिँ यो प्यारेन्ट्स डे भनेर मेक्सिकोतिर पनि मान्ने चलनहरू छ। र सारा संसार त के भने हिन्दूहरू नै कर्मठ भएर के भएका रहेछन् है, परिवर्तन भएर विचार परिवर्तन गरेर इस्लाम भएका रहेछन् अथवा त्यस्तो भयो। अनि तिनीहरूले नै हमला गरे भनेर भन्छौँ हामी। र यो एक किसिमको के भने बाहुनवाद है जस्तै है गुरु सनातनले भन्नुभयो जस्तै है। यसरी सबैको प्रयास के छ भने यो संसारलाई कसरी एक बनाउने, यो मनुष्यतालाई कसरी एक बनाउने, मानवतालाई कसरी एक बनाउने। मार्क्सको दर्शनलाई मात्रै पनि हामीले उसको मेनिफेस्टोलाई पल्टाएर हेऱ्यौँ भने उसको पहिलो सेन्टेन्सले के भन्छ, संसारका सारा मजदुरहरू एक हौँ है। हामीलाई यो सिकाइएको छ। तर वास्तवमा मार्क्सले लेख्नु भएको पहिलो सेन्टेन्स त्यो थिएन, त्यसलाई त पछिल्लो क्रममा गएर बदलिएको रहेछ। मार्क्सले लेख्नु भएको चाहिँ के थियो भने संसारका सारा मानवहरू एक हौँ भनेर उहाँले हेर्नुहोस् है। आज यो कुरा सुन्नुहोस् तपाईँले। त्यसरी संसारका उहाँ पनि मानवतावादी नै हुनुहुन्थ्यो र उहाँ चाहिँ अधार्मिक हुनुहुन्थ्यो कि भन्ने हाम्रो व्याख्या छ। उहाँ अधार्मिक हुन सक्दैन। जो मानवताको कुरा गर्छ त्यो धर्मको विरुद्ध हुन सक्छ हुँदैन। तर उहाँले धर्मलाई अफुनको रूपमा नलिनु है भन्ने चेतावनी दिनु हो नि त। त्यो धर्मलाई अफुनको रूपमा लिनु भनेको त्यो विकृत बाहुनवाद हो, ब्राह्मणवाद हो। त्यसैसँग हामीले के गर्नुपर्नेछ, युद्ध गर्नुपर्नेछ। साथीहरू हामीले शुद्ध ब्राह्मणवाद, शुद्ध हिन्दुत्ववाद र शुद्ध धर्म कसरी चाहिँ विकास गर्ने, यही कुरातर्फ केन्द्रित भएर हिन्दू साथीहरू हिन्दुत्वको विकास केवल नेपालमा मात्र होइन सारा संसारमा गर्नु छ भन्ने एउटा उद्देश्य लिएर हामी यो पवित्र युद्धमा लडिरहँ। र गुरु त्रिपाठी जस्ता विद्वत वर्गहरूबाट हामीलाई आशीर्वाद प्राप्त भइरहोस्। र गुरु शिवनाथ जस्तै अरू गुरुहरूबाट पनि हामीलाई आशीर्वादहरू प्राप्त भइरहन्। गुरु गोरक्षनाथको कृपाले, गुरु नरसिंहनाथको कृपाले र हामी हाम्रो लक्ष्यमा एक दिन पक्कै पनि सफल हुनेछौँ भन्ने कामनासहित पुनश्च फेरि माता लक्ष्मीको आज पूजाको दिन हो। आज लक्ष्मी पूजाको दिन सँगसँगै हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको पनि जन्म जयन्ती हो। लक्ष्मीप्रसाद कविज्यूको चाहिँ जन्म जयन्तीको खबर स्मरण हुँदा मलाई एकजना इस्लाम कवि, मुसलमानका कवि हुनुहुन्छ नजरुल इस्लाम भन्ने बङ्गलादेशबाट, उहाँले चाहिँ विद्रोही भन्ने शीर्षकको एउटा कविता लेख्नुहुन्छ। उहाँले के भन्नुभएको छ भने मलाई चिन मेरो हातमा त्रिशूल छ, मेरो हातमा अर्को हातमा डमरू छ, म डम गरेर यो सारा संसारलाई थर्कमान बनाउँदैछु किनकि म महादेव पिनाकपानी जस्तै के हुँ, म विद्रोही हुँ। उहाँले के भन्नुभयो भने म शिवजी जस्तै विद्रोही हुँ। हेर्नुहोस् है, उहाँलाई एकजना वामपन्थी कवि भनिन्छ, उहाँ एकजना मुसलमान हो, तर उहाँले विद्रोहीलाई प्रतीकात्मक रूपमा शिवजीलाई उभ्याउनु हो कि होइन। भनेपछि हामीले के मान्नु पऱ्यो भने शिवजीभन्दा ठुला मार्क्स कोही थिएन, शिवजीभन्दा ठुला साम्यवादी कोही छैनन्, शिवजीभन्दा ठुला नास्तिक कोही छैन, शिवजीभन्दा ठुला भगवान् कोही नभएको हुनाले उहाँलाई के भनिएको, महादेव भनिएको हो। र यो कुराको ज्ञान हाम्रो हिन्दू धर्ममा छ। त्यसै कारणले गर्दाखेरि यी सबै कुराहरूले हाम्रा हरेक कणकणमा निवास गर्नुभएको गुरु शक्तिहरूले हामीलाई शक्ति दिनुहोस् भन्ने कामनासहित महालक्ष्मी जो चाहिँ शक्ति भुक्ति मुक्ति प्रदान गर्नुहुन्छ
उहाँबाट आशीर्वादको कामना गर्दै सारा नेपाली जनहरूलाई मात्र होइन, सारा संसारका हिन्दू जनहरूलाई र हिन्दुत्वभित्र पर्ने अरू सम्पूर्ण धर्मका सम्पूर्ण मान्छेहरूलाई पनि शुभकामना प्रदान गर्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु।